तिनजना मन्त्रीले लिए शपथ रवि लामिछाने सहित अन्य मन्त्रीहरूले कहिले लिँदैछन् शपथ यो सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस् सत्ता गठबन्धन परिवर्तन गरेपछि प्रधानमन्त्री प्रचण्डको उद्घोष म नमर्दासम्म उथल पुथल भइराख्छ प्रचण्ड बारे देउवाले कङ्ग्रेस बैठकमा भने धोकेबाज रहेछन् भेटु भन्दै ओलीले दिनमै दुई पटक फोन गर्थे भेटिन प्रचण्ड भित्र भित्रै भेट्दा रहेछन् राजनीतिमा जस्तो फेरबदल आए पनि मिसन चौरासी नछाड्ने एमाले अध्यक्ष ओलीको भनाइ युए भ्रमणकै बेला पदमुक्त भए श्रम मन्त्री नयाँ गठबन्धनमा सिट तथा मन्त्रालय लगायत विषय बाँड चार लगायत कार्यदल गठन अबको वर्ष प्रधानमन्त्री रहने त्यसपछि ओली माधव नेपालको च्याप्टर क्लोज नयाँ गठबन्धनमा के के भएको छ सहमति आजको समाचारमा हेर्नुहोस् गठबन्धन नबन्दै मन्त्रीमा विवाद गृहमा एमाले र रा राष्ट्रिय स्वतन्त्र पार्टीको दावी प्रधानमन्त्री प्रचण्डले भने तपाईँहरू नै सल्लाह गरेर मिलाउनुहोस् कङ्ग्रेसका मन्त्रीहरूले आफै राजीनामा नदिने केन्द्रमा सत्ता गठबन्धन परिवर्तन भए सँगै मुख्य पनि आलो पालोको सहमति प्रतिगमनकारी भन्दै नव गठबन्धनमा नल्याउने प्रचण्ड ओलीको सहमति राष्ट्रिय सभाका जना गरे शपथ ग्रहण नयाँ गठबन्धन बजारमा उत्साह तेस्रो सर्किट लागेसँगै एक सय सत्र अङ्कले बढ्यो नेप्से सभा सरी पाकिस्तानको नयाँ प्रधानमन्त्रीमा निर्वाचित गाँझामा युद्ध विरामका लागि प्रयास जारी रहेको टर्कीको भनाई र अफगानिस्तानमा चिसोका कारण मृत्यु हुनेको संख्या उन्चालिस पुग्यो समाचार सहित देश विदेश का पच्चीस महत्वपूर्ण खबर संक्षिप्त रूप में लाएं हमारे भिडियो सामग्री अंतिम समय हेला नमस्कार हिंसा नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार स्वागत छ म सुजन पौडेल सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला आउनुहोस् आजको समाचार सुरुवात गरौँ तिनजना मन्त्रीले शपथ ग्रहण गरेको सम्बन्धी प्रसङ्गबाट प्रधानमन्त्री पुष्पकमल कमल प्रचण्डले मन्त्री परिषद पुनर्गठन गर्नु भएको छ कंग्रेस सहितको गठबन्धन तोडिएपछि प्रधानमन्त्री प्रचण्डले सोमबार नै सानो आकारको मन्त्रीमण्डल पुनर्गठन गर्नु भएको हो जसअनुसार नयाँ मन्त्रीको नाम प्रधानमन्त्री प्रचण्डले राष्ट्रपति कार्यालयमा पुर्याउनु भएको थियो सोमबार बिहान बार एमाले अध्यक्ष केपी शर्मा ओली सहित विभिन्न दलका नेतासँगको छलफलपछि प्रधानमन्त्री प्रचण्ड राष्ट्रपति कार्यालयसित निवास पुग्नु भएको थियो त्यसपछि नेकपा माओवादी केन्द्रबाट यितबहादुर तामाङ नेकपा एमालेबाट पदम गिरी र राष्ट्रिय स्वतन्त्र पार्टीबाट डोल प्रसाद अर्यालले मन्त्रीको शपथ ग्रहण राष्ट्रपति रामचन्द्र पौडेल समक्ष माओवादी केन्द्रबाट वर्षमान पुन स्वतन्त्र पार्टीबाट रवि लामिछानेको नाम पनि मन्त्री बन्ने लगभग निश्चित छ तर उहाँहरूको शपथ भने आज भएन आज सानो आकारको मन्त्रीमण्डल पुनर्गठन भएको छ तिनजनाले शपथ ग्रहण गर्नु भएको छ अन्य मन्त्रीहरूको शपथ दलहरू बीचको सहमति पछि मात्रै हुनेछ तामाङ नुवाकोट एकबाट प्रतिनिधि सभा निर्वाचन जितेर संघीय संसदमा प्रवेश गर्नुभएको थियो त्यस्तै गिरी पर्वतबाट प्रतिनिधि सभा निर्वाचित सांसद हुनुहुन्छ भने अर्याल राष्ट्रिय स्वतन्त्र पार्टीका समानुपातिक सांसद रहनु भएको छ माओवादी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डले गत लोसारमा टुडीखेलमा आयोजित कार्यक्रममा बागमतीबाटै तामाङ समुदायको मन्त्री बनाउने बाछा गर्नुभएको थियो गठबन्धन परिवर्तन गर्नुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निरन्तरतामा क्रम भङ्गता भएको बताउनु भएको छ माओवादी केन्द्रका अध्यक्ष समिति रहनुभएका अध्यक्ष प्रचण्डले सोमबार नेपाली कङ्ग्रेससँग गरेको गठबन्धन तोड्दै नेकपा एमालेसँग नयाँ गठबन्धन बनाउनु भएको थियो सोमबार दिउँसो काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले यसलाई नयाँ उतल पुतल भएको बताउनु भयो माओवादी जमेको पोखरी जसरी बस्ने होइन गडगडाउने नदी जस्तो हो माओवादी निरन्तरतामा रमाएर बस्न नसक्ने भएकाले निरन्तरतामा क्रम भङ्ग गरेको उहाँको भनाइ थियो घेरा हालेर कोसिस भएपछि त्यसलाई तोड्दै आएको भन्दै प्रधानमन्त्री प्रचण्डले भन्नुभयो म देशमा भइरहन्छ नै सप्ताहको अन्तिम दिनमा शान्ति प्रक्रिया गणतन्त्र र रा आजको राजनीतिक राजनीतिकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो आजको दिन हरेक दृष्टिले दिन बन्न गएको छ हामी एकताबद्ध बनाऊ त्यसको विकल्प छैन उहाँले भन्नुभयो नेपाल जस्तो भूराजनीतिक अवस्थितिमा रहेको देशले स्वतन्त्र र असलग्न परराष्ट्र नीति बनाउन नसक्दा कुनै पनि बेला अप्ठ्यारो स्थितिमा जान सक्ने उहाँले बताउनु हामी सबै गम्भीर हुन आवश्यक छ कम्युनिस्टले धेरै पटक गल्ती गर्ने कुरा चाहिँ ठोस परिस्थितिको ठोस परिवर्तन गर्न नसक्ने त्यो मार्क्सवाद होइन उहाँले भन्नुभयो उहाँले आफ्नो नेतृत्वको आन्दोलनलाई धेरैले अस्थिर भन्ने गरेको भन्दै त्यस्तो नभएको बताउनु म त म भइ नै हाले मसम्म मलाई घेरा हालेर सिध्याउन धेरैचोटि कोसिसहरू भए प्रतिक्रियावादीबाट घेरा तोड्दै आएका छौँ तोड्दै जान्छौँ प्राय मान्छेहरूले प्रतिक्रियावादीहरूले भन्ने गर्छन् धेरै नै अविश्वसनीय बिल्कुल अनप्रेडिक्टेबल तपाईँहरूले घु अन भन्नै नसकिने कति बेला कता फड्किन्छ बुन्नै नसकिने मान्छे भन्छन् म कहीँ कतै त्यस्तो गर् अनप्रडिक्टेबल होइन म नेपालका श्रमिक जनता नेपालका ती महान् शहीद बेपत्ता योद्धा घाइते अपाङ्ग र नेपाल, नेपाल राष्ट्रप्रति प्रेडिक्टेबल छु म उनीहरूप्रति इमान्दार हुने कुरामा त म जहिले पनि निरन्तर कायम छु तर प्रतिक्रियावादीले मलाई उपयोग गर्न खोजेँ भने म कुनै पनि बेला लात्ताले हानेर निक्लिन सक्छु नेपाली कङ्ग्रेसले सरकारले दिएको समर्थन फिर्ता फिर्ताबारे मङ्गलबार मात्रै निर्णय गर्ने भएको छ नेकपा एमालेसँग गठबन्धन गर्ने निर्णय लिएपछि कङ्ग्रेस शीर्ष नेताहरू बालुवाठार पुगेका थिए गठबन्धनको बैठकका लागि कङ्ग्रेस सभापति शेरबहादुर देवा सोमबार बिहान आठ बजी पदाधिकारीसहित बालुवाठार जाने तयारीमा हुनुहुन्थ्यो तर बालुवाठारबाट बैठक स्थगितको सूचना आयो लगत्तै सभापति देउवा र उपसभापति पूर्णबहादुर खड्का मात्र प्रधानमन्त्रीलाई भेट्न पुगेका थिए भेटमा प्रधानमन्त्रीले कङ्ग्रेस र माओवादी गठबन्धनलाई निरन्तरता दिन नसक्ने निष्कर्षमा आफू पुगेको सुनाउनु भयो जवाफमा माओवादी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डले कोशी प्रकरण महासमिति बैठक लगायतका कारण देखाउनु भयो लगतै देउवाले पदाधिकारीसँग छलफल गर्नुभयो देउवा निवास बुढा नीलकण्ठमा भएको छलफलमा उपसभापति खड्काले प्रधानमन्त्रीसँग भएको भेटबारे जानकारी गराउनु भयो प्रचण्डले किन गठबन्धन फेरे भन्ने विश्लेषण गर्नुभयो प्रधानमन्त्रीले मन्त्री हेरफेर गर्न चाहेको उहाँले स्वीकार गर्नुभयो तर आफूहरूले कङ्ग्रेसका मन्त्री दुई वर्षका लागि पठाएको हो भनेपछि गम्भीर रूपमा त्यो विषय कहिल्यै नउठेको बताउनु भयो कोसी प्रदेशमा केदार कार्कीले के एमालेसँग मिलेर सरकार गठन गरेपछि अप्ठ्यारो परेको भनेर भनेको तर डाक्टर शेखर कोइरालाले बालुवाटारमा सहमति गरेसँगै ठिक छ भनेर चित्त बुझाएको उहाँले बताउनु भयो पार्टीको महासमिति बैठकमा भएका छलफल पनि बाहना मात्र भएको कङ्ग्रेस नेताहरूको निष्कर्ष छ हामीले छलफल गरेपछि यो विषय पनि टुङ्गिसकेको थियो खड्काले नेताहरूलाई भन्नुभयो हामी नियमित सम्वाद नै छौँ मन्त्री वा अरू कुनै कारण गठबन्धनलाई निरन्तरता दिन नसक्ने अवस्था आयो भनेर कहिल्यै भन्नु भएन सोमबार बिहान बोलाएर कङ्ग्रेससँगको गठबन्धनलाई निरन्तरता दिन नसक्ने भयो भनेर उहाँले सुनाउनु भयो कङ्ग्रेस सभापति देवालले पनि गठबन्धनलाई बलियो बनाउन आफू हरसम्भव प्रयास गरेको बताउनुभयो नेकपा एमालेका दक्षिण केपी शर्मा उसले पटक पटक भेट्न प्रस्ताव गर्दा समेत गठबन्धन तलमाथि होला कि भनेर आफूले टार्दै आएको भन्दै उहाँले भन्नुभयो प्रचण्डले धोका दियो प्रधानमन्त्री प्रचण्डले अहिले गरेका तर्कहरू बाना मात्रै भएको भन्दै उहाँले भन्नुभयो अहिले नभएर दुई चार महिनापछि पनि धोका दिने नै रहेछ धोकेबाज रहेछ बैठकमा मन्त्रीहरूको राजीनामा र सरकारलाई दिएको समर्थन फिर्ताबारे छलफल भएको थियो तर प्रधानमन्त्रीले गठबन्धनको औपचारिक बैठक पनि नराखेको र मन्त्रीहरूको राजीनामा पनि नमागेकाले यसबारे हतारमा निर्णय नगर्ने सहमति भएको एक नेताले बताए चुनाव अगाडि भएको गठबन्धन प्रति हामी अहिले पनि प्रतिबद्ध छौँ दस पुनासीमा भत्किँदा पनि हामीले जोडेका थियौँ प्रधानमन्त्री आफै अर्को बाटो हिँड्नु भएकाले उहाँलाई नै यो कोर्स पूरा गर्न दिउँ भन्ने भएको छ मन्त्री परिषद पुनर्गठनका विषयमा पनि प्रधानमन्त्री प्रचण्डले सभापति देउवासँग गम्भीरतापूर्वक छलफल नगरेको कङ्ग्रेसको निष्कर्ष छ मन्त्री फेर्ने कुरामा पनि प्रधानमन्त्रीजीले कहिले गम्भीरतापूर्वक कुरा राख्नु भएन मन्त्री नफेर्ने हो भने गठबन्धन नै अप्ठ्यारोमा पर्छ वा भत्काउँछु भन्नुभएको थिएन उपसभापति खड्काको भनाइ थियो मन्त्री फेर्ने विषयमा सभापति देउवा लामो समयसम्म तयार देखिनु भएको थिएन दुई वर्षका लागि आइतबार सभापति देउवाले मन्त्री हेरफेर गर्न आफू तयार रहेको थियो सभापतिजीले आइतबार बिहानसम्म पनि अर्थमन्त्री प्रकाशन महतलाई हटाउन हुन्न भनिरहनु भएको रहेछ के कुरा हो म महतलाई भनिदिन्छु नि भन्दै प्रधानमन्त्रीसँग कुरा गर्नु भएको रहेछ एक पदाधिकारीले भनेका छन् तर अपरान् उहाँले मन्त्री फेर्नेमा सहमति राष्ट्रिय सभा अध्यक्ष पनि छाड्न तयार रहेको सन्देश पठाउनु भएको रहेछ मन्त्री र राष्ट्रिय सभा अध्यक्ष समेत छाड्न प्रधानमन्त्रीजी तयार भए पनि प्रधानमन्त्री दल भने नयाँ समीकरण भएको थियो आइतबार बेलुकी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायतसँग प्रधानमन्त्रीले लामो समय छलफल गरी नयाँ समीकरणका साथ अगाडि बढ्ने समझदारी गर्नु भएको थियो सत्ता गठबन्धन बैठक सोमबार बिहान आठ बजेका लागि बोलाइएको भए पनि स्थगित गरेको सूचना बालुवाटारले पठाएको थियो प्रधानमन्त्री दालले सोमबार बिहान उपसभापति खड्का र कृष्ण प्रसाद सिटौलालाई बालुवा बोलाएर नयाँ समीकरण बनाउन लागेको जानकारी दिनुभएको थियो साढे सात बजे उप प्रधानमन्त्री खड्का र नेता बालुवाठार बोलाएर प्रधानमन्त्रीजीले पुराना कुरा निकाल्दै न्यु खोज्ने कुरा गर्नु भएको रहेछ पदाधिकारीको कोसीमा कङ्ग्रेसले धोका दियो भन्ने जस्ता सल्टिसकेका विषय प्रधानमन्त्रीले उठाउनु भएको थियो प्रधानमन्त्री दालले लम्बेदान कुरा गर्दा कङ्ग्रेससँगको सहकार्य अब अगाडि बढ्न नसक्ने जानकारी खड्का र सिटौलालाई दिनुभएको थियो कोसीमा हामीले सभामुख छाड्यौँ मुख्यमन्त्री छाड्यौँ तर कङ्ग्रेसले राष्ट्रिय सभामा पनि धोका दियो प्रधानमन्त्रीको भनाइ उदित गर्दै स्रोतले भनेको छ अब कङ्ग्रेससँग गरिराख्न साथीहरूले मानेनन् उहाँले कङ्ग्रेस नेताहरूलाई भन्नुभएको थियो तपाईँ आफै सहकार्य गर्न चाहनु भएको छैन जस्तो छ सा, अनि साथीहरूले चाहेनन् भन्नु हुँदैछ हिजो हामीसँग कुरा मिल्दा सबै ठिक लागेका थिए तपाईँलाई आज साथीहरू मानेनन् भनेर टार्न खोज्दै हुनुहुन्छ कङ्ग्रेस नेताहरूको प्रश्न थियो तपाईँहरूको पार्टी माओवादीलाई हामीले बुझेको छैन र तपाईँ कन्भिन्स हुँदा साथीहरूलाई कन्भिन्स गराउनुहुन्छ नहुँदा साथीहरू लुकुर लुखुर बोलाउनुहुन्छ साथीहरू मानेनन् भन्नुहुन्छ सभापति देवालले पनि आफूले निरन्तर प्रधानमन्त्री दालसँग कुराकानी गरिरहे पनि गठबन्धन नै टुटाउने खालको

ता र सार्वभौम सत्ताको रक्षा हुने उहाँले बताउनु भयो सत्ता समीकरणमा भएको फेरबदलले देश भत्ताभुङ्गा अवस्थाबाट सकारात्मक अवस्थातिर फर्किने विश्वास पनि उसले व्यक्त गर्नुभयो यहाँहरूलाई थाहा था छ था। आज देशको परिस्थिति अलिक आजको दिन चाहिँ अलिक छिटो छिटो हिँड्न खोजेको जस्तो लागिरहेको छ त त्यसो भएर म यहाँ आउन पनि ढिला भयो म यहाँ आउन किन ढिला भयो भने देशको परिस्थिति छिटो छिटो हिँड्न ची� खोजेँ त्यसले गर्दा त्यतापट्टि अलिक अल्झायो हल्मल्यायो देशमा परिवर्तन आवश्यक छ परिवर्तन हुनुपर्छ परिवर्तन हुन्छ र जेसुकै परिवर्तन भए पनि हामी मिसन चौरासी छोड्दैनौँ राष्ट्रिय शक्तिलाई श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री सरसिंह भण्डारी युए भ्रमणमै रहेका बेला पदमुक्त हुनुभएको छ मन्त्री भण्डारी संयुक्त अरब इमिरेट्स युए भ्रमणमा हुनुहुन्छ सोमबार प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले नेकपा एमाले एमालेसहितका दलसँग नयाँ गठबन्धन गर्ने सहमति गरेसँगै श्रम मन्त्री भण्डारी विदेशमै रहेका बेला पदमुक्त हुनुभएको हो अबुधाबी डायलगमा सहभागी भएर फागुन पहिलो साता नेपाल फर्किनुभएका मन्त्री दुई सातापछि नै फेरि युए भ्रमणमा जानुभएको थियो वैदेशिक रोजगार व्यवसाय सङ्घले सरकारी खर्चमा आइतबार आयोजना गरेको दुवै रोजगार मेलाको उद्घाटनका लागि उहाँ युए पुग्नु भएको थियो मन्त्रालय श्रोतकांशा श्रम मन्त्री भण्डारी मङ्गलबार नेपाल फर्किने कार्यक्रम छ तर प्रधानमन्त्री प्रचण्डले सोमबार नै सबै मन्त्रीहरू हटाएर मन्त्री परिषद पुनर्गठन गर्नुभएको छ नयाँ गठबन्धनभित्र सिट तथा मन्त्रालय बाँडफाँड लगायत आन्तरिक व्यवस्थापन मिलाउन चार सदस्यीय कार्यदल बनेको छ कार्यदलमा एमालेबाट विष्णु पौडेल माओवादीबाट वर्षमानपुर राष्ट्रिय स्वतन्त्र पार्टीबाट रवि लामछाने र जसपाबाट उपेन्द्र यादव रहनु भएको छ माओवादी सचिव दिनानाथ शर्माका अनुसार गठबन्धनभित्रको आन्तरिक छलफलका लागि कार्यदलले सहजीकरण गर्नेछ त्यस्तै सिट बाँडफाँड र मन्त्रालयको टुङ्गो लगाई शीर्ष नेतृत्वलाई प्रतिवेदन बुझाउने म्यान्डेट कार्यदललाई रहेको छ नेकपाका महासचिव चन्द विप्लवले देशको माया माओवादीलाई मात्रै भएको दावी गर्नुभएको छ सा। शान्ति प्रक्रिया गणतन्त्र र आजको राजनीति अन्तर्खिया कार्यक्रमलाई सम्बोधन गर्दै माओवादीले देशमा उथलपुथल ल्याउन सक्ने बताउनु आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई पनि यत्तिकै सडकमा छाडेर अरूको जिम्मा लगाएर जान सकिँदैन क्रान्तिकारी समाजवादीहरू कम्युनिस्टहरूले नै देश परिवर्तन गर्नुपर्छ यो लडाइँमा हामीले एउटा उथलपुथल छाइरहेको छ कस्तो भने माओवादी भनेको शान्त बस्न नसक्ने शक्ति पनि हो हेर्नुहोस् है आज यहाँ प्रचण्ड अध्यक्ष पनि आउनुभएको छ मैले त पहिलेदेखि नै चलाउनुहोस् भन्ने सुझाव थियो उथल पुथल पार्नुपर्छ समाजमा जनता चिचाइरहेका छन् यस्तो बेलामा माओवादी क्रान्तिकारीहरू शान्त बस्न मिल्दैन कसरी बन्यो समीकरण र के छ सहमति यो सम्बन्धी प्रसङ्ग प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल कमल दाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच सरकारको बाँकी कार्यकाल आधा आधा बाँड्ने सहमति भएको छ कङ्ग्रेस सहितको गठबन्धन भत्काएर नयाँ गठबन्धन बनाउँदा प्रचण्ड र ओली बीच यो सहमति भएको छ हाम्रा अध्यक्ष र प्रधानमन्त्री बीच धेरै कुरा प्याकेजमै सहमति भएको छ एमालेका एक पदाधिकारीले भने सरकारको बाँकी कार्यकाल दुई दुई वर्ष बाँड्ने उहाँहरू बीच एउटा सहमति भएको छ पोहोर पुष दस गते माओवादी अध्यक्ष प्रचण्ड एमालेको समर्थनमा प्रधानमन्त्री बन्नुभएको थियो त्यति बेला ओली र प्रचण्डका बिचमा साढे दुई वर्ष साढे दुई वर्ष प्रधानमन्त्री हुने सहमति थियो तर दुई महिनामै प्रचण्डले गठबन्धन फेरेर कङ्ग्रेसको साथ लिएपछि एमाले, एमाले सरकार छाडेको थियो एमाले सरकारबाट बाहिरिएको एक वर्षपछि फेरि प्रचण्डसँगको पुरानो गठबन्धन बिउताएर सरकारमा सहभागी हुने निर्णय गरेको एमाले सहितका मन्त्रीले शपथ ग्रहण गरिसकेका छन् प्रचण्ड र ओलीबीच नयाँ सहमति भएपछि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल प्रधानमन्त्री बन्ने च्याप्टर भने अब बन्द भएको छ माओवादीले समाजवादीलाई गठबन्धनमै रहन आग्रह गर्ने निर्णय गरे पनि प्रधानमन्त्री दिन भने तयार रहनु भएको छ छैन एमालेका एक नेताका अनुसार ओली पनि नेकपा एकीकृत समाजवादी सहितको गठबन्धन बनाएर जाने कुरामा सकारात्मक रहनु भएको छ तर कङ्ग्रेस सहितको पुरानो गठबन्धन टुटेपछि माधवजीलाई प्रधानमन्त्री दिने पुरानो सहमति भने स्वतः टुट्यो नेकपा माओवादी केन्द्रका एक पदाधिकारीको भनाइ छ अब हामी नयाँ बाटोमा लाग्यौँ वामपन्थी ध्रुवीकरणको यो यात्रामा माधवजी सँगै रहनुहुन्छ भन्ने अपेक्षा छ दुई हजार उना चुनाव तालमेल हुँदा नै पुरानो गठबन्धनका बिचमा क्रमशः प्रचण्डले दुई माधव कुमार नेपालले एक र शेरबहादुर देवालले दुई वर्ष सरकार चलाउने सहमति भएको थियो गत पुष दस प्रचण्ड एमालेको समर्थनमा बन्दा निष्क्रिय भएको उक्त सहमति चैतमा कङ्ग्रेस सरकारमा सहभागी हुँदा फेरि बिउतिएको थियो नयाँ गठबन्धनभित्रका दलहरूबीच गृह मन्त्रालय कसले लिने भन्नेमा विवाद देखिएको छ नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय आफूले नै पाउनुपर्ने अडान राखेका छन् बालुवाठारमा बसेको गठबन्धन बैठकमा गृह मन्त्रालयमा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले दावी गरेका छन् माओवादीले भने गृह मन्त्रालय आफूले नलिने प्रश्न पारेको थियो एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमा दावी गरेपछि माओवादी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री दालले यो विषय छलफलबाट मिलाउन आग्रह गरेको स्रोतको भनाइ छ तपाईँहरूले छलफल गरेर गृह कसले लिने मिलाउनुहोस् माओवादीको दावी छैन प्रधानमन्त्री दालको भनाइ थियो स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृह पाए आफ्नै सरकारमा जाने तयारीमा रहेको स्रोतको दावी छ तर एमाले गृह आफूले पाउनुपर्ने बताइरहेको छ नेकपा माओवादी केन्द्रले शान्ति प्रक्रियालाई टुङ्गाउने र सरकारको कामलाई नयाँपन दिनका लागि नयाँ गठबन्धन बनाउनु परेको जनाएको छ नयाँ गठबन्धनले वामपन्थी आन्दोलनलाई नयाँ सिराबाट अगाडि बढाउँदै ध्रुवीकरणको दिशामा लैजान मद्दत मिल्ने माओवादीको विश्वास छ बिहान प्रधानमन्त्री निवास बालवाटारमा बसेको माओवादी केन्द्रको पदाधिकारी बैठकले कङ्ग्रेस सहितको पुरानो गठबन्धन भत्काउने र एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी सहितको नयाँ गठबन्धन बनाउने निर्णय गरेको थियो बैठकपछि नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले भन्नुभयो कयौँ चुनौती छन् तर त्यसको बावजुद पनि नेपालको वामपन्थी आन्दोलनलाई फेरि नयाँ सिराबाट अगाडि बढाउनको निम्ति सरकारको प्रसङ्गलाई जोड्दै वामपन्थीको ध्रुवीकरणको दिशामा लैजाने नयाँ समीकरण बनाउने निर्णय गर्यो सचिव पौडेलले अर्थमन्त्री डाक्टर प्रकाश रण मतले प्रधानमन्त्रीलाई अपेक्षा गरे अनुरूप सहयोग नगरेका कारण पनि गठबन्धन फेर्ने निर्णय गर्नु परेको बताउनु भयो त्यस्तै राष्ट्रिय सभा निर्वाचनमा कोसी प्रदेशमा माओवादी केन्द्रको उम्मेद्वारलाई हराउनु कङ्ग्रेस महासमिति बैठकमा जनयुद्धलाई गलत ढङ्गले टिप्पणी गर्नु र हिन्दू राष्ट्रको पक्षमा उकालत गर्नुले पनि कङ्ग्रेस माओवादी गठबन्धन टुट्न सहयोग पुगेको उहाँले बताउनु भयो उहाँले नयाँ सत्ता गठबन्धन मार्फत शान्ति प्रक्रिया टुङ्गो लगाउने र बजेट मार्फत जनताका अपेक्षा पूरा गर्ने बताउनु भयो नयाँ गठबन्धनतिर जाने शान्ति प्रक्रिया टुङ्ग्याउने बजेट नीति कार्यक्रम मार्फत जनताका डेलिभरीका कामहरूमा नयाँपन दिने उहाँले भन्नुभयो त्यसको साथसाथै धर्मनिरपेक्षता समावेशी समानुपातिक जस्ता विषयको बारेमा जो नेपाली कङ्ग्रेसभित्र छलफल चल्यो त्यसले संविधान प्रतिकूल हुने प्रकारका सङ्केत देखिएको र कोशी प्रदेशमा देखिएका कतिपय घटनाक्रमको पनि समीक्षा गर्दै नयाँ गठबन्धनमा जाने निर्णय हामीले गर्यौँ सेयर बजारमा तेस्रो सर्किट ब्रेकसँगै दिनभरको कारोबार बन्द भएको छ सोमबार नेप्से परिसूचक छ प्रतिशतले बढेपछि दिनभरका लागि का कारोबार बन्द भएको हो बजार खुलेको कु तिन मिनटमै पहिलो सर्किट ब्रेक लागेर कारोबार बिस मिनटका लागि बन्द भएको थियो सेयर बजार खुलेको एक घन्टाभित्र नेप्से परिसूचक चार प्रतिशतले वृद्धि भएमा बिस मिनटका लागि कारोबार बन्द हुने गर्दछ पछिल्लो सर्किटपछि सेयर बजार एघार बजेर तेइस मिनटमा खुलेको थियो दोस्रो सर्किटपछि खुलेको एक मिनट अर्थात् एघार बजेर चौबिस मिनटमै पाँच प्रतिशतले बढेपछि चालिस मिनटका लागि कारोबार बन्द भएको थियो नेप्सेका अनुसार सेयर बजार खुलेको तिन घन्टा अघि नेप्से परिसूचक पाँच प्रतिशतले वृद्धि भएमा कारोबार चालिस मिनटका लागि बन्द हुने गर्दछ दोस्रो सर्किट एघार बजेर छब्बिस मिनटमा लाग्दासम्म छ लाख एकचालिस हजार छ सय बयासी किता सेयरको खरिद बिक्री हुँदा छब्बिस करोड सैँतिस लाख एक हजार रुपियाँको कारोबार भएको थियो दोस्रो सर्किट ब्रेक खुलेको एक मिनट नहुँदै तेस्रो सर्किट सर्किट ब्रेक लागेको तेस्रो सर्किटमा नेप्से परिसूचक एक सय एघार दशमलव सात शून्य अङ्कले बढेर दुई हजार अठत्तर बिन्दुमा अड्किएको छ सेयर बजार खुलेको एक घन्टा अघि नेप्से परिसूचक चार प्रतिशतले बढ्दा बिस मिनटका लागि कारोबार बन्द हुने गर्दछ भने दुई घन्टा अघि पाँच प्रतिशतले बढ्दा चालिस मिनटका लागि कारोबार बन्द र छ प्रतिशतले बढेमा दिनभरिको कारोबार नै बन्द हुने गर्दछ यसअघि गत मङ्सिर पच्चिस गते बजारमा यस्तो सर्किट ब्रेक लागेको थियो सरकार परिवर्तन र नयाँ गठबन्धन बन्ने खबर बाहिरिएसँगै नेप्सेमा उछाल देखिएको छ नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रेशम चौधरीले नयाँ बनेको गठबन्धनप्रति आफ्नो पार्टी सकारात्मक भएको भायक बताउनु भएको छ बालुवाटारमा नयाँ गठबन्धनको बैठकका बीच बाहिर निस्किनु भएका चौधरीले विगतमा धोका खाएकाले पहिले सहमति गरेर मात्र सामेल हुने प्रश्न हुनुभयो पत्रकारसँग उहाँले भन्नुभयो हामी नयाँ बनेको गठबन्धनसँग सकारात्मक छौँ हामीले विगतमा धोका खाएकाले सहमतिको निर्णय गरेरै सामेल हुने भनेका छौँ आजको मन्त्री परिषद बैठकमा सहभागी हुँदैनौ उहाँले तीन प्रदेश र सङ्घमा आफ्नो पार्टीको प्रतिनिधित्व रहेकाले सोही अनुसारको सहभागिता निश्चित हुनुपर्ने बताउनु भयो गठबन्धन भत्केर नयाँ बनेको साँचो म अहिले नयाँ टिमको बैठकबाट निस्केको देख्नुभयो हामी तिन प्रदेश र सङ्घमा छौँ सुदूरपश्चिममा त हामी निर्णायक छौँ त्यही अनुसार अगाडि बढ्न आग्रह गरेर निस्केको छु चौधरीले सुदूरपश्चिममा मुख्यमन्त्री जसरी पनि लिने विषय भएको बताउनु भएको छ उहाँले सुदूरमा हामी निर्णायक छौँ हाम्रो पार्टी नै थारू विद्रोहबाट जन्मेको त्यसैले उसको बाहुल्य क्षेत्रमा नेतृत्व दिएर जानुपर्छ यसमा हामीले दावी गर्ने होइन जसरी पनि पाउनुपर्छ अरू ठाउँमा त्यही अनुसारको सहभागिता हुनुपर्छ उहाँले भन्नुभयो युवा तथा खेलकुद मन्त्री डिगबहादुर लिम्बूले प्रधानमन्त्री पुष्पकमल धाल प्रचण्डले पटक पटक मन्त्रीहरूका विषयमा असन्तुष्टि जनाउने गरेको बताउनु भएको छ उहाँले राम्रै काम गरेका कङ्ग्रेसका मन्त्रीहरूलाई पनि पर्फर्मेन्सको कुरा देखाएर केही समयदेखि असन्तुष्टि जनाउने गरेको बताउनु भयो आफूलाई जता फाइदा हुन्छ त्यतै राजनीति गर्नुहुन्छ अहिले पनि त्यही गर्नुभयो हाम्रा नेताहरूले प्रचण्डको कुरा बुझ्न सक्नु भएन प्रचण्डले केही दिनदेखि नै मन्त्रीसँग असन्तुष्टि देखाएर गठबन्धन परिवर्तन गर्न खोजेको सङ्केत गरेको बताउनु भयो उहाँले थप भन्नुभयो यसबारेमा कङ्ग्रेसकै नेताहरूले पनि गम्भीर रूपमा लिनुभएन उहाँ प्रचण्ड अस्थिर राजनीति गर्नुहुन्छ भन्ने थाहा हुँदा हुँदै पनि यसलाई हामीले गम्भीर लिएनौँ उहाँले मन्त्रीबाट राजीनामा दिने विषयमा अहिलेसम्म पार्टीबाट कुनै निर्देशन नआएको बताउनु भयो उहाँले के निर्देशन आउँछ भनेर पर्खिएर बसेको बताउनु भयो नेकपा एकता राष्ट्रिय अभियानका संयोजक तथा राष्ट्रिय सभा सदस्य वामदेव गौतमले वामपन्थीहरूको नेतृत्वमा सत्ता समीकरण निर्माण हुनु सकारात्मक भएको बताउनु भएको छ नयाँ समीकरण बनेपछि नेता गौतमले यसलाई सकारात्मक रूपमा लिनुपर्ने बताउनु भयो साथै उहाँले तत्काल कार्यगत एकता गरे पनि आगामी दिनमा वामपन्थी एकता गर्ने गरी अगाडि बढ्नुपर्ने बताउनु भयो अबको क्रममा सत्ता गठबन्धन टुट्नुका प्रमुख का बाँच कारण गत वर्ष गठबन्धन भन्दा पाँच वर्षकै सहकार्यको योजना थियो सुरुका दुई वर्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै रहने त्यसपछिको एक वर्ष माधव नेपाल र बाँकी दुई वर्ष शेरबहादुर देवालाई सत्ताको साँचो हस्तान्तरण गर्ने समझदारी थियो पहिलो एक वर्ष गठबन्धन समस्या बिना चल्यो तर एक वर्ष पुरा भएपछि समस्या छताछुल्ल भइहाल्यो सबैभन्दा पहिलो अर्थमन्त्रीसँग टकराव प्रधानमन्त्री प्रचण्डसँग अर्थमन्त्री प्रकाशन मतको पटक्कै कुरा मिल्न छाड्यो प्रचण्डले अर्थतन्त्रका समस्या समाधान गर्न आफ्नै पहलमा उच्च आयोग वा समिति बनाउन खोज्नु भएको थियो तर अर्थमन्त्रीले त्यो अस्वीकार गर्नुभयो अर्थ मन्त्रालयको संरचना र सल्लाहकार टिम हुँदाहुँदै बेगले आयोग किन चाहियो भनेर मन्त्री महतले प्रतिप्रश्न गर्नुभयो यति मात्र होइन कतिपय अवस्थामा मन्त्री महतले अर्थतन्त्रमा समस्या नै नरहेको भन्दै हिँड्नुभयो प्रधानमन्त्रीले भनेका कतिपय आयोजनामा अर्थमन्त्रीले बजेट छुट्टाइदिनु भएन प्रधानमन्त्रीले दिएको योजनाको सूची अर्थबाट कटौतीमा पारियो बजेटका नीति तथा प्राथमिकतामा पनि अर्थमन्त्रीले प्रधानमन्त्रीको सोचको प्रतिनिधित्व गर्न नसकेको बुझाइरहेको त्यस्तै मन्त्री परिषद हेरफेर असयोग प्रधानमन्त्री प्रचण्ड वर्षगाठ सँगै मन्त्री परिषदको टिम हेरफेर गर्न चाहनुहुन्थ्यो गत पुषमै उहाँले टिम फेर्न चाहनु भएको थियो तर देउवाले विभिन्न नाममा समय गुजार्दै लग्नुभयो सरकारको गियर परिवर्तन गर्ने भन्नुभएका प्रचण्डले विवादित मन्त्रीलाई हटाउन पनि नसक्ने अवस्था आयो अख्तियार दुर्पाई अनुसन्धान आएको छानबिनमा रहेका मोहन बस्ने सहित केही मन्त्रीसँग राजीनामा माग्दा पनि दिएनन् फिर्ता बोलाइदेऊ भन्दा पनि देउवाले वास्ता गर्नु भएन त्यस्तै कोसी सरकारमा धोका त्यस्तै अर्को राष्ट्रिय सभामा धोका राष्ट्रिय सभाको चुनावमा कङ्ग्रेसले कोसीमै माओवादीलाई धोका दियो माओवादीकी चम्पादेवी कार्केला हराएर एमाले कि रुक्मिणी पराजुलाई कङ्ग्रेसका केही मत परे यसले प्रचण्डलाई दस्तावेज कांग्रेस कङ्ग्रेसको का राजनीति हेर्दा पनि माओवादीसँग दिगो सहकारी हुन सक्ने अवस्था थिएन शेखर कोइराला गगन लगायत नेताहरू यो गठबन्धन फुटाउन हर तहले लागिरहेका थिए देवा माथि दबाव बढाउने क्रममा यो समूह पछिल्ला महासमिति बैठकमा पुर्याबी भयो वर्तमान गठबन्धनको अवमूल्यन गर्ने माओवादीलाई हिच्याउने खालका दस्तावेजले प्रचण्डलाई चिडाइरहेको थियो अर्को पटक माओवादीसँग गठबन्धन नै गर्न नहुने सङ्कल्प गरिएपछि त्यही गठबन्धनमा बसिरहन प्रचण्डलाई गाह्रो भएर अन्तत सहकार्य नै टुटाउने निर्णयमा पुग्नु भयो संसद बैठक फागुन चौबिस गतेसम्मका लागि स्थगित भएको छ नयाँ सत्ता समीकरणको रसाकसीले प्रतिनिधि सभाको बैठक प्रभावित भएको संसद सचिवालयले सूचना जारी बस गरी विशेष कारणवश फागुन चौबिस गते बिहिबार बिहान एघार बजेका लागि बैठक स्थगित गरिएको उल्लेख गरिएको छ प्रतिनिधि सभाको बैठक बिहान एघार बजे बोलाइएको थियो तर प्रधानमन्त्री पुष्पकमल धाल प्रचण्डले अहिले सरकारमा रहेका सबै मन्त्री हटाएर एमाले सहितको सानो आकारको नयाँ मन्त्री परिषद पुनर्गठन गर्ने तयारी गरेपछि सभामुख देवराज घिमिरेले बैठक के गर्ने भनेर आन्तरिक परामर्श गर्नुभएको थियो सभाको आजको बैठकमा विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकतामा छलफल सुरु गर्ने तयारी थियो त्यसका लागि सहित सरकारका मन्त्रीको पनि उपस्थिति हुनुपर्छ तर मन्त्री परिषद नै पुनर्गठन गर्न लागिएकाले संसद बैठक सूचना टाँस गरेर स्थगित भएको छ नयाँ सत्ता गठबन्धनमा राजावादी शक्ति राप्रपालाई उपेक्षा गरिएको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली राप्रपालाई प्रतिगमनकारी शक्ति भन्दै गठबन्धनमा नसमेट्ने सहमति गरेका छन् हिजो प्रधानमन्त्रीले विभिन्न दलका शीर्ष नेताहरूलाई बोलाएर बालुवाठारमा छलफल गर्नुभएको थियो तर राप्रपालाई बोलावट भएन माओवादी बैठकपछि सचिव देवेन्द्र पौडेलले गठबन्धनमा राप्रपालाई नसमेटिने बताउनु भयो राप्रपा आउने सम्भावना छैन हामीले प्रश्न रूपमा भन्यौँ कङ्ग्रेस छाड्नु र राप्रपा ल्याउनु अझ प्रतिगमनकारी हुन्छ राप्रपासँग कतिपय अरू गणितीय प्रसङ्ग त चल्ला पार्टी भएपछि हामीले नकारात्मक रूपमा राख्ने कुरा त भएन तर यो प्रणालीकै विपक्षमा उहाँहरू हुनुहुन्छ त्यसकारण सरकार बनाउने कुरा उहाँहरूसँग मिलेर नजाने भन्ने कुरा प्रष्ट भनेका छौँ सोमबार दिउँसो सभा एक बजेका लागि बोलाइएको राष्ट्रिय सभा बैठक स्थगित भएको छ अर्को बैठक चौबिस फागुनको दिउँसो सभा एक बजे बस्ने गरी स्थगित भएको छ विशेष कारणवश बैठक स्थगित हुन पुगेको संसद सचिवालयका सूचना अधिकारी दशरथ धमलाले जानकारी दिनुभयो त्यस्तै सोमबारका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक पनि फागुन चौबिस गतिसम्मका लागि स्थगित भएको थियो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रपति रामचन्द्र पौडेल बीच शीतल निवासमा भेटवार्ता भएको छ नेपाली कङ्ग्रेस नेतृत्वको सात दलीय गठबन्धन छाडेर वामु गठबन्धनको सरकार फर्काउने निर्णयपछि प्रधानमन्त्री शीतल निवास पुग्नु भएको हो उहाँले परिवर्तित राजनीतिक घटनाक्रमबारे राष्ट्रपतिलाई ब्रिफिङ गर्नुभएको छ नेपाली कङ्ग्रेसका नेता मेन विश्वकर्माले माओवादीले अर्थ मन्त्रालय नपाएपछि गठबन्धन फेरेको आरोप लगाउनु भएको छ नेपाल प्रेससँग कुराकानी गर्दै विश्वकर्माले माओवादी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले अर्थ मन्त्रालय दावी गरिरहेको र कङ्ग्रेस अर्थ मन्त्रालय छाड्न तयार नभएपछि माओवादीले विकल्प खोजेको बताउनु भयो अर्थमन्त्री कङ्ग्रेसको तर्फबाट प्रकाशरण मत हुनुहुन्छ आफ्नो मन्त्री हुँदाहुँदै माओवादीलाई अर्थ मन्त्रालय बुझाउन कङ्ग्रेस तयार नभएपछि प्रचण्डले असन्तुष्टि जनाउँदै आउनु भएको थियो उहाँले भन्नुभयो राष्ट्रिय सभाको अध्यक्ष मात्रै प्रमुख कारण होइन मूल त अर्थ मन्त्रालय प्रमुख कारण हो पे ले कङ्ग्रेसको महासमिति बैठकलाई आगामी निर्वाचन एक्लै लड्ने निर्णय गरेपछि पनि माओवादीलाई छटपट भएको बताउनु भयो उहाँले आगामी निर्वाचनलाई हेरेर माओवादी एमालेसँग मिलेको बताउनु भयो उहाँले सरकारबाट कङ्ग्रेस बाहिरिने तयारी रहेको र केही समयपछि यसको निर्णय गर्ने बताउनु भएको थियो नेता विश्वकर्माले टिआरसी विधेयकमा एमालेलाई फकाउन पनि प्रचण्डले गठबन्धन तोडेको आरोप लगाउनु भयो उहाँले भन्नुभयो अहिलेको गठबन्धन टुट्ने कारण तिनवटा छन् एउटा अर्थ मन्त्रालय दोस्रो राष्ट्रिय सभा अध्यक्ष र तेस्रो टिआरसी विधेयकमा एमालेको सहमति नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देवाले बोलाएको बैठकमा कङ्ग्रेसका दुई मन्त्री निजी गाडीमा बुढा निलकण्ठ पुगेका छन् उपसभापति एवं रक्षा मन्त्री पूर्णबादुर खड्का र अर्थमन्त्री डाक्टर प्रकाश रोड मत निजी गाडीमा चढेर देउवा निवास पुगेका थिए अर्का उपसभापति एवं कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ भने मन्त्रीको गाडीमा बैठकमा पुग्नु भएको थियो बैठकको बीचमा बिचमा भएका गुरुङले झण्डा छोपेर देवा निवासबाट बाहिरिनु भएको थियो सत्ताको नेतृत्व गरिरहेको दल नेकपा माओवादी केन्द्र नेकपा एमालेबाट फुटेर बनेको नेकपा एक एक समाजवादीलाई नयाँ गठबन्धनमा अटाउनुपर्ने पक्षमा उभिएको छ आज बसेको बैठकपछि सचिव देवेन्द्र पौडेले वामपन्थी एकताका लागि ने। नेकपा यसलाई पनि समेट्ने निर्णय भएको भयो वामपन्थी एकताको जनअपेक्षा रहेको भन्दै यसलाई बाहिर रा राख्न नहुने उकालत पार्टीले गरेको छ पौडेलले भन्नुभयो माधवजीलाई पनि उहाँले नेतृत्व गरेको पार्टीलाई अहिलेको प्रकरणमा कन्भिन्स गरेर सँगै लैजाने हामीले निर्णय गरेका छौँ एमाले नेकपा यसलाई समेट्न मान्ला त भन्ने प्रश्नमा उहाँले भन्नुभयो वामपन्थी भनेपछि मान्नु पर्यो नि इगो लिएर मात्रै हुँदैन हिजो इगोले हामीलाई कहाँ पुर्यायो सबैलाई थाहा छ एमालेको पनि भाषा र साइकोलोजी बुझेर हामीले निर्णय गरेका छौँ राष्ट्रिय सभामा निर्वाचित उन्नाइस सदस्यले शपथ ग्रहण गरेका छन् नवनिर्वाचित सदस्यलाई राष्ट्रिय सभाकै उपाध्यक्ष उर्मिला अर्यालले शपथ ग्रहण गराउनु भएको हो सभाका अध्यक्ष गणेश सहित पदावधि आइतबार राति बाह्र बजीदेखि समाप्त भएको थियो रिक्त हुने सदस्यमा पदपूर्ति गर्न माघ एघार गते चुनाव भएको थियो नयाँ सत्ता गठबन्धनमा सहभागी हुन जनमत पार्टीले शर्त राखेको छ नयाँ गठबन्धन गर्ने सहमति गरेपछि जनमत पार्टीको सचिवालय बैठक बसेको थियो बैठकले सङ्घीय सरकारमा राम्रो मन्त्रालय सहित मधेस प्रदेशको मुख्यमन्त्री पाउनुपर्ने अडान लिएको छ हामीलाई विगत एक वर्षमा मधेसमा पनि सही मूल्याङ्कन भएको छैन र सङ्घमा पनि राम्रो समन्वयन गरिएको छैन पार्टी सचिव बिपी शाहले भन्नुभयो यस्तो बेला कुरा गरेर मात्रै निर्णय लिने भनेका छौँ गत महिना भएको नेपाल र क्यानाडाको द्विपक्षीय क्रिकेट सिरिजको टिकट अनाधिकृत व्यक्तिले बिक्री गरेको भन्दै प्रहरीका जारी परेको छ दुई वर्षका लागि करार सम्झौता गरेर टिकट बिक्री गर्दै आएको आइएमआई डिजिटल e. सोल्युसन लिमिटेडले अनाधिकृत व्यक्तिले टिकट बिक्री गरेको भन्दै प्रहरी वृत्त किर्तिपुरमा जारी दिएको छ किर्तिपुरका एक प्रहरी अधिकारीका अनुसार आइएमई सोल्युसनका तर्फबाट नवीन श्रेष्ठले प्रहरीका जारी दिएपछि कागेश्वरी मनौरा दुई आलापोट घर भएका बाइस वर्षीय आशिष खड्का र सिन्धुले घर भई ललितपुर दुईमा बस्दै आएका तेत्तिस वर्षीय दिपेन्द्र कुमार योजना लामा पक्राउ परेका छन् प्रहरीका अनुसार आइएमए डिजिटलले अनलाइन टिकट लिनलाई प्रति व्यक्ति दुई सय र प्रत्यक्ष रूपमा उपस्थित भएर टिकट लिनेलाई तिन सय लिने गरेको थियो त्यस्तोमा सत्र बाघमा क्रिकेट मैदानमा प्रवेश गरेर खड्खारे योजनले आइएमए डिजिटलको छाप हो भनेर दर्शकलाई ई सेवा मार्फत टिकट बिक्री वितरण गरिरहेको अवस्थामा फेला पारिएको जारीमा भनिएको थियो अब के अन्तर्राष्ट्रिय प्रसङ्ग सुडानको सङ्क्रमणकालीन सार्वभौम परिषदका अध्यक्ष अब्देल फताह अल बुनले अफ्रिकी सङ्घ एयुमा सुडानको विश्वासमा जोड दिँदै क्षेत्रीय सङ्गठनमा सुडानको पूर्ण सदस्यता पुनः स्थापित गर्न आह्वान गरेका छन् अल बुरानले सहर पोर्ट सुडानमा मोहम्मद इब चम्बासको नेतृत्वमा सुडानमा द्वन्द्वको समाधान गर्ने यच्च स्तरीय प्यानलको प्रतिनिधिमण्डललाई भेट्दा उक्त टिप्पणी गरेको सार्वभौम परिषदले जनाएको छ पाकिस्तान मुस्लिम लिग नवाज नेतृत्वको गठबन्धनका संयुक्त उम्मेद्वार सरी पाकिस्तानको राष्ट्रिय सभा वा सदनको तल्लो सदनबाट आइतबार भएको मतदानमा पाकिस्तानको चौबिसौँ प्रधानमन्त्रीका रूपमा निर्वाचित भएका छन् राष्ट्रिय सभाका सभामुख सरदार अजाय सादिकले आइतबारको मतदानमा तल्लो सदनको कुल दुई सय मतमध्ये दुई मत प्राप्त गरी पिएमएलएनका अध्यक्ष शरीफले चुनाव जितेको घोषणा गरेका छन् शरीफका एकमात्र प्रतिद्वन्दी सुन्नी इतिहाद काउन्सिल र पूर्व प्रधानमन्त्री इमरान खानको पाकिस्तान तौरिक ए इन्साफका संयुक्त उम्मेद्वार उमर अभ्यु खानले बयानब्बे मत प्राप्त गरेका थिए टर्कीका विदेश मन्त्री आकान फिदानले मार्च एघारमा सुरु हुने रमजान अघि गाँझपट्टीमा युद्धविराम हासिल गर्न गम्भीर प्रयास भइरहेको बताएका छन् टर्कीको दक्षिण सहरमा आयोजित फोरमको समापन कार्यक्रमपछि आयोजित पत्रकार सम्मेलनमा उनले यस्तो टिप्पणी गरेका हुन् शुक्रबार इजिप्टका विदेश मन्त्री सामियल फकले रमजान अघि युद्धविरामको आह्वान गर्नुपर्ने बताएका थिए चिसो मौसम र हिमपातका कारण अफगानिस्तानमा मृत्यु हुनेको सङ्ख्या उन्चालिस पुगेको छ देशका केही भागमा जाडो जारी रहेको बताइएको छ राष्ट्रिय प्रकोप प्राधिकरणका प्रवक्ता मुल्ला जनान सइकले यसबारेमा जानकारी दिएका छन् तिसजना घाइते भएका उनले बताएका छन् चिसो मौसमका कारण छ सय सैँतिस घर ध्वस्त भएका छन् भने एकतिस हजार आठ सय उनानब्बे गाईवस्तु मरेका छन् यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु होला हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान पाँच बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला तपाईँको बाँकी पल सुखद रहोस्